श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधि पूर्णचन्द्रम् श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरम् हरिभक्तिनिष्ठम् नारायणम् गुरुवरम् शरणम् प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षम् गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमम् शठरिपुम् यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यम् द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम्। सहना ववतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम्। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम्। अनंतकोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान, परम वन्दनीय समस्त आचार्य चरणहरू, महाभागवत वृन्दहरू, समस्त सज्जन वृन्दहरू, भक्तिमती आमाहरू, श्रीमद् भागवत महापुराणका माध्यममा हामी चतुर्थ स्कन्धको चौथै अध्यायमा अवगाहन गर्दैछौं। भगवती सतीले आफ्ना पिताश्रीलाई उहाँमा भएको जो कुदृष्टि हो त्यस विषयमा अत्यन्त दुखी भएर आवेशमा क्रोधमा भगवान शंकरको निन्दा सुनेर अत्यन्त दुखी भएको अवस्थामा उहाँले केही भनिबक्स्यो। हिजो हामीले सुन्यौं, दोषान् परेषां हि गुणेश्व साधव गृह्णन्ति केचिन्न भवादृशाद्विज गुणाश्च फल्गुन् बहुलीकरीष्णव महत्तमस्ते स्वविदद् भवान् अघम्।
हे पिताश्री, हे ब्राह्मण देवता, पिताश्री भनेर सम्बोधन गर्न छोडेर सामान्य हे ब्राह्मण नाम मात्र भएका भनेर हे द्विज, केचित् भवादृशाः असाधवः परेषां गुणेषु दोषान् गृह्णन्ति। गुणमा दोष ग्रहण गर्ने, गुणमा त गुण ग्रहण गर्ने हो नि, तर के गर्ने? साँच्चै भनेको हो, गुणग्राही जहाँ छैन के गर्दछ त्यहाँ गुणी, कौडीमा पनि मिल्कन्छन् भिल्लका देशमा मणि। सबैभन्दा उत्तम गुण भगवानको भक्ति हो। सबैभन्दा उत्तम गुण तत्त्वहित पुरुषार्थको यथार्थ ज्ञान हो। त्यस्ता परम ज्ञानी आचार्य पंक्तिमा रहिबक्सेका भवपद्मजादिभी, आचार्यै पद्मजादिभी भनेर बताएको छ। भगवान शंकर, पितामह ब्रह्माजी यहाँहरू आचार्य भई बक्सिन्छ। अहिर्वदन संहिताद्वारा भगवान शंकरले प्रपत्ति धर्मको उपदेश गरी बक्सेको छ। त्यसो हुनाले त्यस्ता परम ज्ञानी आचार्य स्वरूप गुरुम शंकर रूपिणम भनेर सन्तहरूले मार्गदर्शी द्रष्टा गुरुका रूपमा भगवान शंकरको अनुसन्धान गर्दछन्, वन्दना गर्दछन् भने त्यस्ता परम ज्ञानी जसबाट हामीले प्रचुर ज्ञान प्राप्त गर्न सक्दछौं, जुन ज्ञानले मोक्ष मिल्दछ, ज्ञानान्वितेन मुक्ति, त्यस्ता ज्ञान दिएर मोक्ष पथको पथिक बनाउने भगवान शंकरमा अनन्त गुण भएर पनि, अपार गुण भएर पनि, हामी मन्दमतीले जति लिए पनि नसकिने त्यस्ता गुण भएर पनि, हे द्विज, केचित् भवादृशाः असाधवः, हजुर जस्ता असाधुहरूले, दुर्जनहरूले, परेषां गुणेषु दोषान् गृह्णन्ति, अरूमा गुणै गुण भए पनि त्यहाँबाट दोष मात्रै खोज्ने, झिंगाले जस्तै। तर वास्तवमा जो साधुहरू हुन्छन्, महापुरुषहरू हुन्छन्, महत्तमा उत्तम पुरुषहरू, हिजो निवेदन गरेका थिए, उत्तम कस्ता हुन्छन्? आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले। भर्तृहरिले लेखी बक्सेको एके सत्पुरुषाः परार्थ घटकाः स्वार्थान् परित्यज्य ये, सामान्यास्तु परार्थमुद्यमभृतः स्वार्था विरोधेन ये, तेमी मानव राक्षसा परहितं स्वार्थाय निघ्नन्ति ये निघ्नन्ति निरर्थकं परहितं ते केन जानीमहे। संसार में तीन प्रकार का उत्तम, मध्यम, अधम, तीन प्रकार का व्यक्ति हुन्छन् भनेर दासीले जानेकी थिए, मैले जानेकी थिएँ। तर आज त्यस्ता यी तीन प्रकारका श्रेणीदेखि पनि जसको नामै लिन साधु महात्माहरू, ज्ञानी विद्वानहरू पनि अत्यन्त संकोच गरी बक्सिन्छ, त्यस्तालाई हामीले जान्दैनौँ। ते के न जानिमे, व्यर्थै जो अरूलाई पिर्छ, अरूको जान्दैनौँ न के नाम हो। ते एकै सत्पुरुषाकै हो, भाव हो, हिजो निवेदन गरेका थिए। त त्यस्तै चाहिँ महापुरुषहरूले फल्गुन च गुणान, सानो गुणलाई पनि बहुलीकरिष्णवः धेरै गराइ बक्सिन्छ। त महान पुरुषहरूमा उत्तमः पुरुषस्त्वन्य, उत्तम पुरुष भगवान कस्ता भई बक्सिन्छ? अर्काको दोषलाई वास्तै गरी बक्सिन्न, गुणलाई सानो गुण पनि ओहो पर्याप्त गुण भयो भनेर भगवानले भनी बक्सिन्छ। तो उठेन सतम भगवान राम का गुण में बताएको छ। रघुत्तम भगवान रामले यस्ता कृतज्ञ भइबक्सिन्छ कि हाम्रा अपराधलाई सयकौं हाम्रा दोष भए पनि उहाँले हेरिबक्सिन्न,
तर सानो कृतेनैके न तुष्यति। विस्मृति भयो, कण्ठ कण्ठ हो तर त उठेन। भगवान रामले दोष दृष्टि गरिबक्सिन्न। के कताबाट के न्यू पाएर यसको कल्याण गरौं, कताबाट आनुषंगिक यादृच्छिक केही भए पनि पुण्यको एउटा नाम, पुण्यको बीजारोपण गरेर म कृतज्ञ भएर अनि यसलाई कृपा गर्छु भनेर भगवानले गुण हेरी बक्सिन्छ अरे, गुण खोजी बक्सिन्छ, गुणग्राही भई बक्सिन्छ भने महापुरुषहरू त्यस्ता हुन्छन्। महत्तमा उत्तम महापुरुषहरू साधुहरू फल्गुन्छ थोरै गुणहरूलाई पनि, फल्गुन्छ गुणान बहुली करिष्णव, धेरै भनेर ओहो यत्रो उपकार हजुर, यस्तो ज्ञानी हजुर, यस्ता गुणी भनी बक्सिन्छ महात्माहरूले। अनि तर दोषान न गृह्णन्ति, दोष ग्रहण गरी बक्सिन्न, दोषग्राही भई बक्सिन्न। नाङ्लो जस्तो दोषलाई उडाएर, दोषलाई फालेर गुणलाई ग्रहण गर्नुहुन्छ, गुणग्राही भई बक्सिन्छ। तर त्यसु तिनीहरूमा भगवान, ती साधु र असाधुका पंक्तिमा हजुर असाधु भई बक्सिन्छ, जसले भगवान अघम अविदत दोषलाई ग्रहण गरी बक्सियो। नभएको दोषलाई पनि दृष्टि नराम्रो भएपछि सृष्टि नराम्रो हुन्छ। दृष्टि शुद्ध हुन पर्दछ। भगवानको भक्तिले निरहम्मानी भएर अहंकारद्वारा सबै बिग्रन्छ। त्यसो हुनाले यो बडा दुःखको कुरा हो। हजुरले गुणग्रहण गर्ने ठाउँमा दोष ग्रहण गरी बक्स्यो, उपकार उद्धार हुने ठाउँबाट हजुरले पतनको बाटो रोजी बक्सियो। नाश्चर्यमेतद् यदसत्सु सर्वदा। अच्छा, यो पनि भनिसकेको रहेछ। यत्पाद पद्मम हो 15औं श्लोक। यद्वक्षरम नाम गिरेरितम निर्णाम सकृत प्रसंगाद। वास्तवमा गुणपातमा वादी भनेको देहात्माभिमानीहरूले महापुरुषको निन्दा गर्छन् कि यो केही आश्चर्य होइन। व्यसन्ति अच्युत प्रियान मुह्यन्ति आम्नायवादिनः। बस हामी वेद जानेछौँ, यो जानेछौँ भनेर पूर्वकाण्डमा मात्रै मक्ख परेका, त्यसपछि पुष्प मात्र फलप्रद भएका तिनी स्वर्गम यास्यामः अमृतम पास्यामः अप्सरोभिरंस्यामः इत्यादि सामान्य वाक्यमा मक्ख परेर भगवानका दिव्य गुणदेखि बहिर्मुख भएर भगवानका प्राणभन्दा प्यारा ज्ञानी तु आत्मैव मे मतम, ज्ञानी मेरा आत्मा हुन् भनेर भगवानले भनिबक्सिन्छ। शिवस्य हृदयम विष्णु विष्णुस्य हृदयम शिव भनेर बताइएको छ। त्यस्ता भगवानका प्राणप्रिय भोले बाबा शंकरको हजुरले अपमान गर्नुभयो। यो वास्तवमा आश्चर्यको कुरा होइन। देहात्माभिमानीहरूले यस्तै गर्दछन्। कर्मघट्टुहरू जो धूमपथ श्रमस्मय धूम मार्गमा जानको लागि मरिहत्ते गरेका छन्, नाना प्रकारका कठिन परिश्रम गरेका छन्। त्यही परिश्रमले नै गर्वित भएका व्यक्तिहरूले महात्माहरूको अपमान गर्छन्। यसमा केही आश्चर्य छैन पिताश्री। हजुरले त्यस्ता भगवान शंकर भगवानको निन्दा गरी बक्सिन्छ। तस्मै भगवान द्रुह्यति विश्वबन्धवे यत्पाद पद्मम महतां मनोलिभिरे निषेवितं ब्रह्म रसासवार्थिभिः लोकस्य यद्वर्षति चाशिषोऽर्थिनास्तस्मै भवान् द्रुह्यति विश्वबन्धवे। विश्वको कल्याणको लागि, विश्वमा सारा विश्वलाई मेरो हो, हाम्रा हुन्, सारा विश्व भगवानको हो, भगवानका पनि हाम्रा हुन् भनेर विश्व बन्धुत्वको भावना भएका त्यस्ता उदात्त चरित्र भइबक्सेका
भगवान शंकर विश्वका बन्धु भइबक्सेका, विश्वलाई बन्धु देख्ने भएका त्यस्ता भगवानसँग हजुरले द्रोह गरिबक्सिन्छ। कस्ता भगवान शंकर? यत्पाद पद्मम ब्रह्म रसा सवार्थिभिः महताम मनोलिभिर निषेवितम। यत्पाद पद्मम अर्थिनः लोकस्य आशीषः वर्षति तस्मै विश्वबन्धवे भवान दुरिहति। हे ब्राह्मण, हे दक्ष प्रजापति, हे द्विज, यत्पाद पद्मम जुन भगवान को श्री चरण कमललाई, जुन भगवान भोले बाबा शंकर को श्री चरण कमललाई ब्रह्मरसा सवार्थिवी ब्रह्मानन्द अनुभव गर्न चाहने भएका, भगवद आनन्द प्राप्त गर्न चाहने भएका त्यस्ता भगवद आनन्द रूपी महमा मक्ख परेका, त्यस्तो मह चाहने भएका, भगवद आनन्द रूपी मधुर महलाई चाहने भएका महताम महापुरुष महाभागवतहरूको मनोलिभि मन रूपी भ्रमरद्वारा निषेवितम सेवा गरिएको जो भोले बाबा शंकरको चरण कमल हो, अर्थिनः माग्ने भएका लोकस्य व्यक्तिहरूलाई, माग्ने जनहरूको आशिष वर्षति उनीहरूलाई अभिष्ट दिन्छ। जुन भोले बाबा शंकरको श्री चरणको आश्रयले माग्ने व्यक्तिलाई अभिष्ट दिन्छ, सात्विक व्यक्तिहरूले अभिष्ट फल प्राप्त गर्दछन्। श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धमा जो सात्विक व्यक्तिहरू थिए, जो 10 प्रचेताहरू थिए, जो तपस्या गर्न नारायण सरोवरमा गएर तपस्या गरेर निक्लदै थिए, त्यति बेला ईशान दिशाबाट भगवान ईशान भोले बाबा शंकर त्यहाँ प्रकट भइबक्सियो र उनीहरू सात्विक थिए, उनीहरूलाई त्यही अनुसारको उपदेश बताइबक्सियो। तामसी वृकासुर आदि गरेकालाई त्यस्तै उपाय बताइबक्सिन्छ, तिनीहरूको बुद्धि मलिन हुन्छ। तर जो सात्विक व्यक्ति हुन्छन्, ऊर्ध्वम गच्छन्ति सत्वस्थाः मध्ये तिष्ठन्ति राजसाः जघन्य गुणवृत्तिस्थाः अधो गच्छन्ति तामसा। सत्वगुण प्रचुर भएका जो महानुभाव हुन्छन्, जसले परम सात्विक भगवान श्रीमन नारायण का श्री चरण कमललाई उपेय रूपले वर्ण गरेका हुन्छन्, त्यस्ता महाभागवतहरूलाई भगवान शंकरले परम तात्विक उपदेश दिइबक्सियो, रुद्रगीत बताइबक्सियो। अथ भागवताः यूयं प्रियास्थ भगवान यथा नमद भागवतानां च प्रेयान अन्योस्ति करहिचित। त्यसो हुनाले यस्ता हजुरहरूलाई मैले एउटा दिव्य यो ज्ञान दिन्छु, जुन ज्ञानको अनुसन्धान गरेर व्यक्ति जन्म मरण परम्परादेखि मुक्त हुन्छ भनेर त्यो ज्ञान दिइबक्सियो। त्यसो हुनाले जुन भगवानको चरण कमलको आश्रय गरेर, जुन भगवानको पाद पद्म भगवान शंकरको चरण कमल ब्रह्मरसा सवार्थिवी भगवद आनन्द रस प्राप्त गर्न चाहने भएका महापुरुषहरू, महताम मनोरूपी महापुरुषहरूको मन रूपी भ्रमरले, चित्त रूपी भ्रमरले जुन पाउ सेवा गरिएको छ, अनि जुन पाउको सेवा गर्नाले अर्थिनः लोकस्य आशिष वर्षति, अर्थी पदार्थ चाहने व्यक्तिहरूले पनि फल प्राप्त गर्दछन् जुन भगवान शंकरको सन्निधिमा गएर। त्यस्ता तस्मै विश्वबन्धवे, विश्वको बन्धु भइबक्सेका अर्थात जगतको हित गर्ने स्वभाव भइबक्सेका भगवान शंकरसँग भगवान द्रुयति, हजुरले द्रोह गरिबक्सिन्छ, हजुरले दुश्मनी मोलिबक्सिन्छ। कस्तो विडम्बना! जसलाई आदर गर्ने हो उसलाई अनादर गर्ने, अनादर गर्ने मात्र नभएर द्रोह नै गर्ने, दुश्मनी नै गर्ने। बाघ बाणले त्यस्ता सन्त महापुरुष, त्यस्ता महाभागवत भोले बाबा शंकरलाई उहाँको हृदयलाई क्षत विक्षत गर्न प्रयास गर्ने। यद्यपि हिमालयलाई जस्तै बस आँधी बेहोरी आए पनि हिमालय हल्लदैन,
तर त्यसको प्रभाव हिमालय मुनि बसेकाहरूलाई त त्यसको प्रभाव हुन्छ नि। भगवान शंकरलाई केही भएन, मान अपमान तुल्य, तर हामीलाई मनमा दुख्यो। हजुर कस्ता भइबक्सिन्छ। किम्बा शिवाख्यमशिवं न विदुस्त्वदन्ये ब्रह्मादयस्तमवकीर्य जटः श्मशाने तन्माल्यभस्म नृकपाल्यवसत् पिशाचैर ये मूर्धभिर्दधति तच्चरणावसृष्टम्। कई शिवा पदेश, हे शिव भनेर निन्दा गरेका थिए नि दक्ष प्रजापतिले। प्रेतावासेषु घोरेषु अटत्ति उन्मत्तवत इत्यादि इत्यादि भगवान शंकरका ती बाहिरका भेषलाई देखेर निन्दा गरेका थिए, जुन भेष भगवान नारायणको आज्ञाले मरीचि आदि गरेका दानवहरूलाई मोहित गराउनलाई गरिएको हो। भगवान शंकरको वास्तविक स्वरूप जो हो त्यस्तो होइन। परम भागवत भइबक्सिन्छ। तिलक तुलसी नलिनाक्ष माला धारण गरेर भगवानको ध्यानमा मग्न रहिबक्सिन्छ भगवान शंकर। तर कसैलाई मोहित पार्नको लागि त्यो भेष धारण गरिबक्सिएको के भगवान शंकरले साँच्चै नै भाङ धतुर खाइबक्सिन्छ त? खाइबक्सिन्न। बस भगवानमा प्रेमातिरेक अतिशय प्रेमले गर्दा राम नाम सत्य भन्दै ल्याएर जलाइएको त्यो मसानको खरानी पनि राम नाममा शेष रहेको खरानीलाई भगवान नारायणलाई स्मरण गर्दै धरिबक्सिन्छ। अर्को यो बताउनको लागि अरू संसारका व्यक्तिलाई किन गर्व गर्छौ यो शरीरको? किनभने भस्मान्तगुं शरीरम, त्यस हुनाले जो भी आया है वो जाएगा एक दिन, फिर भी इतना अहंकार किसके लिए? राग किसके लिए? द्वेष किसके लिए? भने राग द्वेष किन गर्ने त? यो शरीर जति नै साबुन तेल लगाएर यसलाई सजधज गरेर गहना कपडाहरूले अलंकार गरे पनि यो शरीर हो, नाश हुन्छ। त्यसैले वास्तवमा शरीरलाई मात्रै मण्डन नगर, शरीरको मण्डन पनि शरीरको अलंकार पनि शास्त्रोक्त रूपले गर। वास्तवमा शास्त्रोक्त रूपले शरीरको मण्डन गरियो भने आत्माको मण्डन हुन्छ, आत्माको अलंकार हुन्छ। त्यसैले आत्मगुणले युक्त हुन पर्दछ, शरीरलाई मात्र अलंकार नगर भन्ने दृष्टि गरेर भगवान शंकरले त्यो देखाइबक्सिएको हो। तर त्यो हजुरले त्यो नजानेर निन्दा गरिबक्स्यो। शिवा पदेश, हे शिव, नाम शिव छ तर अशिव भएका प्रेतहरूका साथमा रहने, मसान घाटमा भ्रमण गर्ने, यस्तो यस्तो जो निन्दा गर्नुभएको थियो त्यसैको प्रत्युत्तर गर्दै भनिबक्सिन्छ। त्वदन्ये ब्रह्मादयः श्मशाने जटाः अवकीर्य तन्माल्य भस्म नृकपाली पिशाच ही अवसत अशिवम शिवाख्यम त्वदन्ये न विदुः यच्चरणावसृष्टम ब्रह्मादयः मूर्धभि दधति। किम किंबा त्वदन्ये न विदुः, किंबा के त्वदन्ये हजुरदेखि छोडेर ब्रह्मादयः ब्रह्मा भइबक्सिन्छ आदि जसका ते
भनेको मरीचि आदि, ब्रह्मा भइबक्सिन्छ आदि भनेको कारण पिता जसका तिनीहरू भनेको अर्थात मरीचि आदि गरेका जो प्रजापतिहरू हुन् तिनीहरूले के जान्दैनन् त? जो भगवान शंकर श्मशाने जटाह अवकीर्य मसान घाटमा जटालाई फैलाएर तन्माल्य भस्म नृकपाली श्मशानमा भएका मालाहरू अर्थात मुण्डमालाहरू, नर बाहुहरू यिनीहरू त्यस्तै नृकपाल्य त्यस्तै मनुष्यहरूका खप्परहरू यिनीहरूको मुण्डमाला धारण गरेर यस्ता आभूषणले युक्त भएका पिशाचही अवसत पिशाचहरूका साथमा जो रहिबक्सिन्छ त्यस्ता बाहिरबाट हेर्दा अशिवम अमंगलमय आचरणले युक्त भइबक्सिएका तर शिवाख्यम भित्र पर्याप्त कल्याण गर्ने शुभ गुणले युक्त भइबक्सिएका त्यस्ता भगवान शंकरलाई किम्बा के हजुरलाई छोडेर ब्रह्मादय नविदु उहाँहरूले जान्नु भएको छैन र उहाँहरूले आदर गरेको अर्थ हजुरले बुझ्न पर्दैन? त्यस हुनाले त्वदन्य जो हजुरदेखि अतिरिक्त मरीचि, अत्रि, अंगिरा आदि गरिएका जो प्रजापतिहरू हुनुहुन्छ उहाँले जान्नुहुन्छ नि, जसले यच्चरणावशिष्टम मूर्धवि दधति जुन भगवानको चरणको धुरीलाई आदरपूर्वक प्रजापतिहरूले ब्रह्मादय भनेको ब्रह्मा भइबक्सिन्छ आदि कारण जसका अर्थात ब्रह्माजी हुनुहुन्छ पिता जसका त्यस्ता प्रजापति मरीचि हजुरलाई छोडेर त्वदन्य हजुरलाई छोडेर हजुर एउटा यस्ता अपवाद भइबक्स्यो कि गुण ग्रहण गर्नेमा पनि दोष ग्रहण गरिबक्स्यो। हजुरलाई छोडेर अरू सबैले मूर्धवि दधति शिरमा जुन चरणको अवशिष्ट चरण रजलाई शिरमा धारण गर्नुहुन्छ तिनीहरूले के भगवान शंकरलाई जान्नु भएन र? जानेर त हो नि उहाँले धारण गरिबक्सिएको। सज्जन वृन्द, यहाँ प्रपन्न जनहरूलाई यस्तो बताइएको हुन्छ कि नान्य देवम नमस्कुर्यात्, नान्यम देवम निरीक्षयेत्, नान्यम प्रसाद मारोहेत्, नान्यम प्रसाद माहारेन्, नान्यद आयतनम विषेद इत्यादि सात्विक तन्त्रद्वारा मुमुक्षुहरूलाई देवतान्तरको उपासना विधान निषेध गरिएको हुन्छ। तर त्यहाँ कसरी विधान छ भने नान्य देवम नमस्कुर्यात् तच्छरीरतया बिना स्वतन्त्र उपासनाको विरोध हो। तर यत्किंच भूतम प्रणमेद अनन्यः सरित समुद्राश्च हरेः शरीरम, जड़ पदार्थ नदी पर्वत समुद्र आदिलाई पनि भगवानको शरीर हो भन्न पर्दछ भने स्वयं चेतन भएका सुर नर मुनिहरूमा भगवत बुद्धि गर्न परेन त? त्यसैले भगवानका शरीर हुन्, त्यहाँभित्र यो एउटा भगवानको मन्दिर हो, यो मन्दिरभित्र भगवान विराजमान भइबक्सिएको छ भनेर सिया राममय सब जग जानी करहु प्रणाम, जोरी जुग पाणी भगवत बुद्धि गरेर प्रणाम गर्न हुन्छ। मेरा श्रीमन्नारायण यस रूपमा आइबक्सियो भनेर।
त्यसो हुनाले त यहाँ यो भन्न चाहेको के हो भने देवतान्तरको उपासनाको कहीँ कहीँ जो निषेध गरेका हुन्छ स्वतन्त्र उपासनालाई निषेध हो, भगवदात्मक ब्रह्मात्मक रूपले अनुसन्धान गर्दा निषेध, त्यसलाई निषेध होइन, भगवदात्मक रूपले अनुसन्धान गर्न हुन्छ। त्यसैले तेस्वात्म देवता बुद्धि सुतराम नृषु पाण्डव, जसलाई केही उपहार दिइन्छ, उपचार गरिन्छ, ती सबैमा देवता बुद्धि गर्नु, सबैमा भगवान भइबक्सिन्छ। स्वान बलि, गौग्रास, अतिथि सत्कार इत्यादि जे गर्दा पनि त्यहाँभित्र भगवान भइबक्सिन्छ। त्यसमा पनि तेसु आत्मदेवता बुद्धि, अझ सुतराम नृषु पाण्डव, मनुष्यमा त अत्यन्त भगवत बुद्धि गर्नु, त्यहाँभित्र भगवान, जुन मनुष्य शरीरलाई सृष्टि गरेर भगवानलाई बडा आनन्द भयो, यो मोक्ष साधन गर्न अत्यन्त उपयुक्त यो मनुष्य शरीर मैले सृष्टि गरेँ भनेर भगवानलाई पनि आनन्द भयो अरे भगवान नारायणलाई भने। त्यसैले भगवदात्मक रूपले उपासना गर्नु, स्वतन्त्र होइन। सबैलाई भगवानका आवरणमा, भगवानका पार्षद, भगवानका परिवार, भगवानका सदस्य भनेर आदर गर्न हुन्छ। जस्तै पतिव्रता पत्नीले, पतिव्रता नारीले पतिदेवलाई, आफ्ना पतिलाई पतिभावले सेवा गर्दछिन् पतिव्रताले। तर के उनले घरका अरू सदस्यहरूलाई, सासू ससुरा, देवर जेठाजु, नन्द आमाजु, अरू त्यहाँ आउनुभएका पाहुनाहरूलाई लौराले हान्छन् र हान्दिनन्। तर पतिभाव पतिमा गर्छिन्, अरूमा गर्दिनन्। त्यो देखेर कोही रिसाउँदैन, पंक्तिभेद गरी, भावमा भेद गरी भन्दैनन् ओहो धन्य हो यिनको पातिव्रत्य भनेर अझ आदर गर्दछन्। आदरणीय हुन्छन् ती पतिव्रता नारी। जस्तै त्यस्तै भगवान नारायणमा पतिबुद्धि गरेर, पतिम विश्वस्यात्मे स्वर्गं शाश्वतम शिवमच्युतम, सबैको निरुपाधिक पति भगवान श्रीहपति श्रीमन्नारायण भगवान भइबक्सिन्छ। पुरुष नै भगवान हो। सबै ब्रह्मरुद्रादि देवताहरू शरीर माने देव रूपमा, माने पुरुष रूपमा देखिए पनि त्यहाँभित्रको आत्मा स्त्री प्राय हो, स्त्री प्रायम। सएव वासुदेवो हि साक्षात् पुरुष उच्यते, स्त्री प्रायम इतरत सर्वम जगत स्थावर जंगम। भगवानदेखि अरू सबै स्त्री प्राय हो। त्यो औपाधिक मनुष्यको, नरको, देवको जो शरीर मिल्या छ त्यो औपाधिक हो। वास्तवमा निरुपाधिक यो आत्माको स्वरूप भगवानको भार्यावत परतन्त्र हो। भर्तृभार्या भाव सम्बन्ध मुख्य छ चेतनको भगवान श्रीमन्नारायणका साथमा। त्यही कुरा भगवानले रासलीलामा गरेर देखाइबक्सिएको हो। ब्रह्मादि देवताहरूले पनि भगवानलाई पति रूपमा प्राप्त गर्नको लागि युगौं युग तपस्या गरिबक्सिएको हो। बडा बडा ऋषि महर्षिहरूले, वेद पुरुषहरूले, मन्त्रका अधिष्ठाता देवताहरूले युगौं युगसम्म तपस्या गरेर भगवानलाई पति रूपमा प्राप्त गर्नको लागि द्वापर युगमा कतिपय पुण्यात्मा भाग्यशालीहरूले भगवानलाई पति रूपमा प्राप्त गरे। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्द गोपसुतम देवी पतिम्मे कुरुते नम भनेर तिनै ऋषि महर्षिहरू, ब्रह्मर्षिहरू, देवताहरू जो भगवान नारायणलाई पति रूपमा प्राप्त गर्न भएर युगौं युग कल्प कल्पान्त इच्छा गरिबक्सेको थियो। रामावतारमा धेरै लामो कथा छ। ती सबैलाई भगवानले द्वापर युगमा कृष्णावतारमा त्यस्तो पवित्र भावना भएकालाई आफ्नो दिव्य अनुभव रसो वै सह सर्वरस सर्वगन्धले युक्त भइबक्सेका सर्वानन्द
सर्वानन्दमय जो अच्युत भइबक्सिन्छ उहाँले आफ्नो अनुभव गराइबक्सिएको त्यस हुनाले वास्तवमा साक्षात पुरुष भगवान भइबक्सिन्छ। अरू भगवानका परिवारहरू हुन् भनेर आदर गर्दा कोही रिसाउँदैनन्। जस्तै त्यस्तै चाहिँ भगवानको उपासना एउटा सद्वारक हुन्छ, एउटा अद्वारक हुन्छ। सद्वारक भनेको रजस्तम गुणले अभिभूत भएका ब्रह्मरुद्रादि देवताहरूलाई भगवानका शरीर भइबक्सिन्छ भनेर उपासना गर्नु। अनि एउटा अद्वारक भनेको साक्षात एउटा परम्परा उपासना हुन्छ, एउटा साक्षात उपासना हुन्छ। जो शुद्ध सत्वमय आफ्ना इच्छाद्वारा नै स्वीकार गरिबक्सेको छ दिव्य मंगल विग्रह, जसले नित्य निर्दोष अनन्त कल्याण गुणका समुद्र भइबक्सेका भगवान श्रीमन नारायणका जो दिव्य स्वरूपहरू हुन्, आफ्नो रुचि अनुसार वासुदेव, संकर्षण, प्रद्युम्न, अनिरुद्ध, राम, कृष्ण आदि रूपहरूमा जुन जुन मन पर्छ त्यस रूपको उपासना गर्ने, त्यो अद्वारक उपासना, साक्षात उपासना हो, परम्परा उपासना होइन। त ती सद्वारक र अद्वारक मध्ये तत्तत अल्प अस्थिर फल प्राप्त गर्नको लागि सद्वारक उपासना गर्दछन्। पितृ मातृ सुहृद भ्रातृ दार मित्रादयोपि वा एकैक फललाभाय सर्वलाभाय केशव भने अनुसार अरूको यो याम याम तनुम भक्तः श्रद्धयार्चितुमिच्छति त्यही बताएको छ। सबै भगवानका तनु भनेको शरीर आइछ नि त। ब्रह्मादि देवता भगवानका शरीर हुन्, इन्द्रादि देवता सबै भगवानका शरीर हुन्। त यो यह जुन जुन साधकले याम याम तनुम जुन जुन मेरा शरीर भएका ब्रह्मरुद्रादि इन्द्रादि देवताहरूलाई श्रद्धया अर्जितुमिच्छति श्रद्धापूर्वक पूजा गर्न चाहन्छ, तस्य तस्य त्यस त्यस व्यक्तिको त्यो पूजा अनुसारको फल मैले दिन्छु। तस्य तस्य चलाम श्रद्धाम तामेव विदधाम्यहम् र सतया श्रद्धया युक्तः तस्याराधन मिहते। त्यही मैले दिएको श्रद्धाले तिनी तत्तत देवताको आराधना गर्न त्यसले चाहन्छ। अनि तिनी देवताको आराधना गरेको फल कले दिन्छ त लभते ततः कामान मयैव विहितान हितान। ततः तिनी देवताहरूद्वारा त्यसले त्यो अल्प र अस्थिर थोरै र नाशवान फल तत्तत देवताद्वारा प्राप्त गर्दछ। त्यही पनि तत्तत देवताले दिएको होइन। लभते च ततः कामान मयैव विहितान हितान। मैले नै तिनीहरूलाई त्यो साधकले तिम्रो उपासना गर्यो, त्यसको श्रद्धा त्यहाँभन्दा तल नघटोस्। कमसेकम सनै पन्थाका प्रक्रियाले आज भूतको पूजा गर्नेवाला व्यक्ति भोलि इन्द्रादि देवताको पूजा गर्नेवाला बनोस्। इन्द्रादि देवताको पूजा गर्नेवाला व्यक्ति त्यहाँबाट फल प्राप्त गर्दै गएपछि अझ त्यसको श्रद्धा आस्था बढ्दै जाओस्, त्यो उच्च श्रेणीमा आउँदै जाओस्। त्यसपछि अब ब्रह्मादि देवताहरूको पूजा गरोस्। यिनीको पूजा गर्दै गएर आखिरमा त्यहाँबाट पनि त्यसलाई ज्ञान हुँदै जान्छ कि यी सबैको पूजा गरेको फल त अल्प अस्थिर फल मिल्दो रहेछ। ब्रह्मलोक पर्यन्त पुगे पनि आ ब्रह्म भुवनाल्लोकः पुनरावर्तिनो अर्जुन। यी सबै हैछ भन्ने जानेर सर्वलाभाय केशव। अल्प र अस्थिर फल दिनका लागि अरू हुन्, त्यो पनि भगवानले दिएर दिन्छन् भने अनन्त कहिल्यै नसकिने अन्त नभएको अनन्त र स्थिर फल दिनेवाला भगवान नारायण नै भइबक्सिन्छ भन्ने ज्ञान भएर सद्वारक उपासनाले क्रमशः अद्वारक उपासक त्यसलाई बनाइदिएर साक्षात भगवान सर्वोपास्य सबैका उपास्य ब्रह्म रुद्रादि देवताहरूले पनि जसको उपासना गरिबक्सिन्छ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुनुवन्ति दिव्यैस्तवैः। जुन नारायणलाई दिव्य स्तुतिद्वारा ब्रह्मा रुद्र
मरुत आदि इन्द्रादि देवता सबैले स्तुति गरी बक्सिन्छ हो त्यो भगवान नारायणको साक्षात उपासना गर्दछ। त्यसो हुनाले यो क्रम हो, कसैलाई निन्दा गर्न हुँदैन। कुनै देवी देवताको उपासना गर्ने व्यक्तिलाई पनि वैदिक विधानले यदि तत्त देवी देवताको पूजा उपासना गर्दछ, वैदिक मार्गमा रहन्छ भने आज सामान्य वैदिक भएको व्यक्ति भोलि परम वैदिक बन्दछ। तर चरै बैती हिँड्दै गरोस्। त्यसले गुण ग्रहण गर्दै जान्छ। त्यस हुनाले यी अरू साधना हुन्, भगवान श्रीमन्नारायणको भक्ति साध्य हो, फलरूपा भक्ति हो। त सबैको सेवा गरेको फल के हो त? शिव सेवा कर फल सुत सोई, अविरल भगति राम पद होई। यी शास्त्रमा बताएको छ। भगवान शंकरको सेवाको फल सफल भएको कति बेला हुन्छ त? भगवान शंकरको भक्ति गर्दा गर्दै गएर भगवान शंकरको प्रसन्नताद्वारा भगवान श्री रामको भक्ति उदय हुनु भगवान शंकरको भक्तिको सफलता हो। सज्जन वृन्द, यो अन्य अतिशयोक्ति होइन। त्यसो हुनाले त त्यही भागवतमा बताएको छ। र यही भागवतमा सुरुमा रजस्तमः प्रकृतयः समशीला भजन्ति वै पितृभूत प्रदेशादिन श्रीऐश्वर्य प्रजेप्सवः। रजोगुण तमोगुण अनि संकीर्ण भएका व्यक्तिहरूले अमुक अमुकको उपासना गर्छन्। पितृभूत प्रदेश भनेको प्रजापति आदि, प्रजापति पशुपति इत्यादि इत्यादिको उपासना गर्छन्। त्यस हुनाले त्यही बताएको छ, मुमुक्षवो घोर रूपान हित्वा भूतपतिन अथ नारायण कलाः शान्ता भजन्ति हनसूयवः। असूयी हुनुपर्छ, ईर्ष्या दोषग्राही हुनु हुँदैन, गुणग्राही हुनु पर्दछ। जो अनसूयी छन् तिनी व्यक्तिहरूले अरूलाई निन्दा नगरिकन, यो पनि यो खुड्किलो हो, तलको खुड्किलोबाट अरू भाइ आउँदैछन्, म आटीमा आइसकेँ, म आटीमा आएँ भने त्यो भराइ निकाल्दिने हो र त्यो खुड्किलो निकाल्दिने हो र होइन नि त। अरू भाइ त्यही बाटो आउँछन्, म पनि त्यही बाटो आएको हुँ, मैले पनि तत्त देवताको उपासना गरेँ, उहाँहरूको अनुग्रहले भगवानको भक्ति मिलेको हो भनेर अरू साधकलाई पनि निन्दा नगर्नु हो। तिनीहरूमा जो तामसी स्वभाव होला, देवीका सन्निधिमा लगाएर बलिदान आदि गर्ने, निर्दोष प्राणीको बलिदिन इत्यादि भाव होला, त्यसलाई सनै सनै आदरद्वारा उसलाई परिसंख्या पद्धतिद्वारा उसलाई तमोगुणीलाई रजोगुणी बनाउने, रजोगुणीलाई सात्विकी बनाउने, सात्विकीलाई परम सात्विकी बनाएर तमेव शरणम गच्छ सर्वभावेन भारत भने झैं कपिल नारायण भगवानले देवहूति आमालाई भने तमेव अथतम सर्वभूतानां हृत पद्मेषु कृतालयम श्रुतानुभावम शरणम ब्रजभावेन भामिनी भने अनुसार भगवत अभिमुख गराउनु शास्त्रको प्रयोजन हो। सत गुरुको पनि यही नै प्रयोजन हो। सच्चा उपदेष्टा व्यक्तिले पनि सामान्य साधकलाई, शास्त्रमा विश्वास गरेका व्यक्तिलाई परम सात्विक जो शास्त्र हुन्, शास्त्रमा पनि असारम अल्पसारम वा सारम सारतरम त्यजेत भजेत सारतमम शास्त्रम रत्नाकरमिवामृतम भने अनुसार सारतम शास्त्रको उपदेश गर्नु। शास्त्र त अविचार यज्ञ बताउने पनि छन्, कैवल्य प्राप्ति गराउने पनि छन्, स्वर्ग प्राप्ति गराउनेवाला पनि छन्। ती सबै सामान्य शास्त्र हुन्। त्यस हुनाले सारतम जो शास्त्र हो भगवत शास्त्र, ती भगवत शास्त्र हो। त्यस हुनाले श्रीमद् भागवतमा बताएको छ नि, तत्र भागवतान धर्मान शिक्षेद गुरुवात्मदैवतम। त्यस हुनाले भागवत धर्मको अनुसन्धान गर्नु भने चाहिँ यद्यपि यी सबै मेरा रूप हुन्, भगवानका रूप हुन्, तर त्यसमा श्रेयांसि तत्र खलु सत्ततनोर नृणाम स्युः। ब्रह्मा शिव विष्णु भगवानकै रूप हो।
भगवानले नै स्थित्यादय हरि विरञ्ची हरेति संज्ञा, त सृष्टि पालन संहारको लागि उनै भगवान नारायणले प्रत्यक्ष र आफ्ना अंग रूपले ब्रह्मरुद्रादि देवताहरू भगवानका अंग भइबक्सिन्छ, भगवान नारायण सबैका आत्मा भइबक्सिन्छ। अंगान्यन्या देवता स आत्मा, भगवान नारायण सबैका आत्मा भइबक्सिन्छ, अरु देवता भगवानका अंगहरू हुन् भने झैं त साक्षात जो भगवान भइबक्सिन्छ उहाँको उपासना वास्तवमा सर्वफल दिनेवाला हो। अनि सबै साधनाको फल पनि भगवत उपासना हो। त्यसो हुनाले अकाम सर्वकामो वा मोक्ष काम उदारधीः तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम इत्यादि बताएको हुनाले भगवानको उपासनाले सबै फल मिल्दछ। देवर्षि नारदजीले ध्रुवलाई बताइबक्सेको क्या, धर्मार्थ काम मोक्षाणाम यैच्छेच्छेयमात्मनः एकमेव हरेस्तत्र कारणम पाद सेवनम। धर्म अर्थ काम मोक्ष सकल पुरुषार्थ एकै ठाउँबाट अनन्त फल प्राप्त गर्न छ भने त्यो सबै फल एकै ठाउँबाट मिल्ने सर्वलाभाय केशव भगवान हरिको चरणको सेवा गर्न पर्दछ। ये हो यसको अभिप्राय हो। माने सद्वारक र अद्वारक उपासनाको प्रक्रिया। वास्तवमा जहाँ भगवानको भागवतहरूको निन्दा हुन्छ कसैको पनि निन्दा सुन्न हुँदैन। सबै भगवानको वस्तु न हो। ईशावास्यमिदं सर्वम। त्यसो हुनाले निन्दाम भगवतः शृण्वन् तत्परस्य जनस्य वा ततो नापैति यः सोऽपि यात्यधः सुकृताच्युतः। युधिष्ठिरको यज्ञका प्रसंगमा अग्रपूजाका प्रसंगमा त्यहाँ भनिबक्सिन्छ। त्यसो हुनाले पुनः अगाडि भगवती सतीले भनिबक्सिन्छ, कर्णौ पिधाय निरयात् यदकल्पयिषे धर्मावितर्य श्रेणिभिर्निर्भिरस्य माने छिन्द्यात् प्रसह्य रुषतिम् असतिम् प्रभुश्चेत् जिह्वाम् असूनपि ततो विसृजेत् स धर्मः। राम राम राम। यस्तो अनर्थ हजुरले गरिबक्स्यो। धर्मावितरी ईशे अश्रेणिभिः नृभिः अस्यमाने यत् अकल्पः कर्णौ पिधाय ततः निर्यात अथवा निर्यात निर्गच्छेत वा। मने धर्मावितरी ईशे अश्रेणिभिः नृभिः अस्यमाने यत् अकल्पः कर्णौ पिधाय ततो निर्यात। प्रभुश्चेत रुषतिम असतिम जिह्वाम प्रसह्य छिन्द्यात् असुन अपि विसृजेत स धर्म। हरे राम राम राम। धर्माभितरी धर्म को रक्षा गर्ने, धर्म को अभिता धर्म को रक्षा गर्ने भएका ईशे भने भगवानमा, भोले बाबा शंकरमा, भगवानका अंशमा, भगवानका भक्तमा धर्म रक्षक भइबक्सेका ईशे भनेको भगवानका अंश भोले बाबा शंकरमा अश्रेणिभिः नृभिः निरंकुश उद्दण्ड मनुष्यहरूद्वारा दुर्जनहरूद्वारा अस्य माने निन्दा गर्दा छँदा, निन्दा गरिन्छ भने, कसैले निन्दा गर्छ भने
आक्षेप गर्दछ भने त्यस अवस्थामा यत त्यो व्यक्ति यदि अकल्प त्यो निन्दा गर्ने व्यक्तिलाई दण्ड दिन समर्थ छैन भने त्यहाँ नबस्नु, कर्णौ पिधाय निर्यात, कान थुनेर निक्लनु, नसुन्नु निन्दा, नसुन्नु राम राम राम, हरे राम राम। यदि प्रभुश्चेत समर्थ छ, त्यो अपराधीलाई दण्ड दिन समर्थ छ भने रुसतिम असतिम जिह्वाम, त्यो निन्दा गर्ने भएकी, त्यो रुखो बाणी बोल्ने भएकी क्रूर त्यो जिह्वालाई, त्यो निन्दकको जिह्वालाई, जो असतिम दुष्ट जिह्वा हो, भगवानको, भगवानका भक्तको प्रशंसा गर्ने जिह्वाले भगवानको, भगवानका भक्तको निन्दा गर्दछ भने त्यस्ती जिह्वालाई प्रसह्य छिन्द्या, जबरजस्ती काट्दिनु अरे। अझै त त्यति मात्र होइन, असुनपि विसृजेत, त्यसको प्राण त्याग दियोस्, अथवा नसके के गर्ने त, त्यस्ता सुनेर बस्नुभन्दा आफ्नो प्राण त्याग गरोस्। सधर्म त्यो धर्म हो, यो धर्म हो। अनि मैले निन्दा सुनेर म यहाँ बस्ने, हरे राम राम। अतस्तवोत्पन्नमिदं कलेवरं न धारयिष्ये शितिकण्ठगर्हिणः जग्धस्य मोहाद्य विशुद्धि मंदसो जुगुप्सितस्योद्धरणं प्रचक्षते। अतः तवोत्पन्नमिदं कलेवरं शितिकण्ठगर्हिणः, अतः शितिकण्ठगर्हिणः तवोत्पन्नम इदं कलेवरं न धारयिष्ये। मोहाधि जग्धस्य जुगुप्सितस्य अंधसः उद्धरणं विशुद्धिं प्रचक्षते। त्यसो हुनाले माने सकिन्छ भने कान थुन्नु र त्यहाँबाट, सकिँदैन भने कान थुनेर जानु, सकिन्छ भने त्यो निन्दा गर्नेवालाको जिब्रो काट्दिनु, अथवा त्यहाँ निक्लन नै सकिन्न, त्यसको जिब्रो काट्न नै सकिन्न, त्यस्तो विषम परिस्थितिमा छ भने आफ्नो प्राण त्याग्नु त्यो धर्म हो। त्यसो हुनाले अतः, त्यही हुनाले शितिकण्ठ गरिण, भगवान शंकरलाई निन्दा गर्ने, नीलकण्ठ भूतभावन चन्द्रमौली शंकर भगवानको निन्दा गर्ने भएका हजुरदेखि, तबह त्वत्तः, हजुरदेखि, हजुर निमित्त भएर उत्पन्न भएको इदम कलेवरम, यो शरीरलाई, यो दाक्षायणी भनेर पुकारिनी भएको यो हजुरदेखि सम्बन्ध, यस्ता पातकीका सम्बन्धले रहेको यो शरीरलाई नधारयिष्य, मैले धारण गर्दिन। किनकि मोहात जगधस्य, नजानेर खाएको जो जुगुप्सितस्य अन्धस, निन्दित अन्नलाई झुकिएर खाइयो, अपवित्र अन्न खाइयो भने त्यसलाई उल्टी गर्नु, उद्धरणम भनेको उल्टी गर्नु नै विशुद्धिम प्रचक्षते, त्यसको प्रायश्चित्त भनेर बताइएको छ। अनजानमा झुकिएर मोहात प्रमादद्वारा सावधानी नगरेर जगधस्य खाइएको, जुगुप्सितस्य निन्दनीय, अपवित्र, निषिद्ध, अन्धस भनेको अन्नलाई झुकिएर खाइहालिएछ भने त्यसलाई उद्धरणम, त्यसलाई बमन गर्नु, उल्टी गर्नु, त्यो नै त्यसको प्रायश्चित्त हो। विशुद्धिम प्रचक्षते, त्यसको शुद्धि हुने, प्रायश्चित्त हुने यही नै उपाय बताइएको छ। न वेदवादा ननुवर्तते मतिः स्वयेव लोके रमतो महामुनेः यथा गतिर्देव मनुष्ययोः पृथक् स्वयेव धर्मे न परम क्षिपेत स्थितः। के तिमीले बेकारमा मलाई मात्र निन्दा गरेछौ? तिमीले आफ्ना पतिदेवको गुणमा विचार गरेनौ? म एउटा सम्मान गर्न योग्य आदरणीय व्यक्ति हुँ,
म गुरुको श्रेणीमा रहेको, शिष्यका पंक्तिमा रहेका ज्वाइँ चेला भनेको शिष्य पंक्तिका हुन्, उनले कमसेकम देखेर अभिवादन गर्नु कुरा, अभिवादन उठेर यसो अभिवादन गर्ने त्यो पनि केही गरेनन्। उनको अपराध तिमीले हेर्यौ भनेर यहाँ मनमा उहाँले ल्याउनु होला भनेर आफै प्रश्न गरेर आफै उत्तर दिइबक्सिन्छ। यो यिनमा शंका हुन सक्छ पिताजीमा भनेर उत्तर दिइबक्सिन्छ। भगवान शंकर कुन श्रेणीका भइबक्सिन्छ त्यो बुझ्नु पर्यो नि त। स्वएव लोके रमतः महामुनेः मतिः वेदवादान् न अनुवर्तते। यथा देवमनुष्ययोः गतिः पृथक्, यथा देवमनुष्ययोः गतिः पृथक् एव, अतः स्वएव धर्मे स्थितः, अतः स्वएव धर्मे स्थितः स्यात् परम न क्षिपेत्। वास्तव में स्वएव लोके रमतः, आफ्नै लोकमा भनेको आफ्नै उपास्य नारायणमा, लोक्यते इति लोकः परिशुद्ध मनले देखिने भएका भगवानको नाम हो लोक। लोक्यते इति लोक भनेको विशुद्ध मनद्वारा, भक्ति सिद्धाञ्जनले निर्मल भएको मनद्वारा, मनसी विलसिताक्षण भक्ति सिद्धाञ्जनेन भने अनुसार शुद्ध मनले देखिने भएका भगवानको नाम हो लोक। त स्वएव लोके स्वस्मिन् एव, स्वकीय एव, आफ्नै उपास्य भगवानमा, आफ्नै उपास्य भगवानमा रमतः भने आत्माराम, भगवद आराम, भगवानमा रमाउने भएका। रमन्ते योगिनो यस्मिन् नित्यानन्दे चिदात्मनि इति रामपदेनासौ परब्रह्माभिधीयते भनेर बताइएको छ। त्यस्ता राममा रमाउने भएका, आफ्नै लोके भनेको आफ्नै राममा आराम गरिबक्सिने भएका यस्ता आत्माराम, महामुने अत्यन्त मननशील भइबक्सेका भनेको भगवानको ध्यानमा निष्ठ भइबक्सेका, निरन्तर भगवत ध्यान मुद्रामै धेरै भगवान शंकरको त्यो मुद्रा देखिन्छ। त निरन्तर भगवत ध्यान निष्ठ भइबक्सेका भगवान शंकरको मति भनेको जो बुद्धि हो त्यो वेदवादान न अनुवर्तते। वेदहरूमा जो प्रवृत्ति धर्म बताइएको छ भने वेदका सामान्य प्रवृत्ति धर्ममा उहाँ रमाइबक्सिन्न। किनभने वेदहरूमा यस्ता वचन छन्, अक्षय्यम हवै चातुर्मास्य याजिनः सुकृतम भवति, चतुर्मास यज्ञ गर्नेवालाहरूलाई अविनाशी स्वर्ग प्राप्त हुन्छ। यिनी माने फलश्रुति बताइएको छ प्रवृत्ति मार्गका साधकहरूलाई। नितान्त आस्थाले रहित भएका व्यक्तिहरूलाई अलिकता आस्तिक बनाउनको लागि त्यो विधान बताइएको छ। त्यहाँभन्दा पहिले पनि अभिचार यज्ञद्वारा शत्रुलाई मार्ने प्रक्रिया बताइन्छ, त्यसद्वारा उसलाई शास्त्रमा बताएको कुरा त ठिक रहेछ, मलाई शत्रुले साह्रै सताएको थियो, हजुरले बताएको अनुष्ठान गरेर शत्रु मर्यो भनेर उसले त्यो शास्त्रज्ञ व्यक्तिको वचनमा विश्वास गर्यो, उनीप्रति उसको झुकाव भयो, आस्था गर्यो उनको वचनमा। अनि उनले भने यसलाई यस्तै नीच काममा लगाएर नारकी बनाउन भएन, एकैपटक वैकुण्ठको बाटो देखाउने हो भने त्यसमा विश्वास गर्न सक्दैन। त्यस हुनाले स्थूला रुन्धति न्यायले यिनलाई स्थूला रुन्धति न्यायले यो बताउन पर्यो कि स्वर्ग प्राप्त यस्तो छ, स्वर्ग अविनाशी स्वर्ग जहाँ गएर अमृत पिएर रमाएर बस्न पाइन्छ, त्यो स्वर्ग जाने उपाय पनि हाम्रो शास्त्रमा बताएको छ भनेपछि त्यो पनि गर्छन्।
स्वर्ग अनुष्ठान, स्वर्ग प्राप्त गर्ने अनुष्ठान गरेपछि यो लोकमा पनि केही ऐश्वर्य प्राप्त गर्दै गएपछि अनि उनको अलि मति शुद्ध हुन्छ। अनि तिनलाई अब धीरे धीरे परिसंख्या पद्धतिले शनै कन्था शनै पन्था शनै पर्वत लङ्घनम भने अनुसार शनै चित्तम शनै वित्तम पञ्चैतानि शनै शनै भने अनुसार अब उनलाई बल्ल ओ हजुरलाई बताएँ, हेर्नु स्वर्ग जाने उपाय पनि हो। स्वर्ग जान त पाइन्छ, गएर कठिन परिश्रम गर्नुभयो, यत्रो यत्रो परिश्रम गर्नुभयो, अब स्वर्ग जानुहुन्छ, तर त्यो स्वर्ग स्थिर हुँदैन। त्यहाँ स्वर्गमा पनि हजुरलाई के हुन्छ भने हजुरभन्दा धेरै उच्च श्रेणीका भिआइपी भन्ने चलन छ गाउँघरमा। हजुरभन्दा धेरै मान प्रतिष्ठा प्राप्त गरेका अत्यन्त वातानुकूलित भवनमा नाना प्रकारका नोकर चाकरले रहनेवालाहरू हुन्छन्। हजुरको जस्तो छ आफ्नो साधन त्यो अनुसारको सामान्य श्रेणीमा हजुर रहनुहुन्छ। अनि त्यो हजुरले अरूको धेरै वैभव आफूलाई सामान्य रूप देखेर अरूसँग जलेर हजुरले आफ्नो अनुभव गर्न पाइबक्सिन्न। त्यस हुनाले भेद छ वैकुण्ठमा, के अरे स्वर्गमा पनि भेद छ। त्यहाँ मंगलमय छैन, अमंगलमय छ, सातिशय छन्, निर्मल छैन। त्यहाँ पनि प्रतिस्पर्धा छ, सातिशयान निर्मला। त्यस हुनाले हे सज्जन वृन्द, हजुरलाई एकैपटक यो बताउने भने पत्याइ बक्सिन्न भएर मैले अरूद्वारा हजुरलाई प्रत्यक्ष विश्वास दिलाउँदै आएँ। मैले भनेको साँच्चै मानि बक्सिन्छ भने मैले असत्य भन्दिनँ, सत्य भन्दछु। सबै शास्त्रको यही अन्तिम निर्णय हो, सारा वेदको यही नै निर्णय हो। आलोड्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः इदमेकं सुनिष्पन्नं ध्येयो नारायण सदा। भगवान नारायण परम ध्येय भई बक्सिन्छ। भगवान नारायणलाई प्राप्त गरेपछि सधैँको लागि यो नरकको आगो निब्दछ। भगवान अत्यन्त सुलभ भई बक्सिन्छ। वासुदेव तरुच्छाया नाति सीता नघर्मदा नरकांगार समनी सा किमर्थम न सेव्यते। नरकको अंगारलाई निभाइदिने भगवान वासुदेवको श्री चरण कमलको छहारी छ। अपार आनन्द मिल्दछ। भगवानका चरण कमलमा भगवती महालक्ष्मीले कहिल्यै छोडी बक्सिन्न। त्यस्ता सर्वगुण सम्पन्न अनन्त कल्याण गुणका समुद्र, जहाँ दोष खोजेर भेटिँदैन, जसको नाम नै अच्युत, दोषै नभएका, त्यस्ता भगवान सबैका उपास्य भई बक्सिन्छ। उनै भगवान श्रीमन नारायणलाई पनि भोले बाबा शंकरले हातमा माला लिएर शिरमा भगवानको पवित्र तीर्थ गंगा धारण गरेर हृदयमा मूल मन्त्र रामको श्री मूल मन्त्रको निरन्तर अनुसन्धान गरेर योगीश्वर भगवान शंकरले उनै नारायणलाई खोजी बक्सिन्छ, उनै नारायणलाई चाहि बक्सिन्छ। ब्रह्माजीले पनि, चतुर्मुख ब्रह्माजीले पनि वेदद्वारा वही भगवानको शरणागति गरी बक्सिन्छ। यो ब्रह्माण्ड विदधाति पूर्वम यो वै वेदांश प्रणोति तस्मै इत्यादि इत्यादि वचन द्वारा माने पूर्व भागमा, वेदका कर्मकाण्ड भागमा, पूर्व भागमा आसक्त नभएर उपासना काण्डमा, ज्ञान काण्डमा अवगान गरेका महात्माहरू जसरी भगवानमा रमाई बक्सिन्छ, त्यस्ता ज्ञानीका पनि मूर्धन्य भई बक्सेका, परम प्रमाण भई बक्सेका त्यस्ता भगवान भूत भावन भोले बाबा शंकर संसारमा रमाई बक्सिन्न, भगवान नारायणमा रमाई बक्सिन्छ। वेदवादमा, वेदका पूर्व काण्डमा, प्रवृत्ति मार्गमा उहाँ आसक्त भई बक्सिन्न, निवृत्ति पथका पथिक भई बक्सिन्छ, प्रपत्ति पथका पथिक भई बक्सिन्छ। त्यस हुनाले त महामुने भगवत ध्यानमा निष्ठ भई बक्सेका भगवान शंकरको मति भनेको बुद्धि चित्त जो छ, भेदबाधा न अनुवर्तते। वेदहरूमा जो प्रवृत्ति मार्गका विषयमा बताइएको छ त्यसमा उहाँको मति लाग्दैन, त्यसमा आसक्त भई बक्सिन्न। उहाँको मति त्यस्तोमा आसक्ति छैन। त्यस हुनाले त्यो अलग अलग प्रवृत्ति मार्गका व्यक्तिको गति अलग हुन्छ, निवृत्ति मार्गका व्यक्तिको गति अलग हुन्छ। युयम युयम वयम वयम हो, त्यहाँ यथा देव मनुष्यो गति पृथक एव। जस्तै देवताहरू अन्तर आकाशमा हिँड्दछन्, मनुष्यहरू पृथ्वीमा हिँड्दछन्, दुईटैको गति अलग अलग हुन्छ। त्यस्तै प्रवृत्ति मार्गका पथिकको र निवृत्ति मार्गका पथिकको पनि अलग अलग गति हुन्छ। हजुरले सबैलाई एउटै भाँडामा खिचडी बनाउनु खोज्नुभयो, त्यसो हुनाले
पिताजी जान्न पर्दछ स्वयं धर्मे स्थित आफ्नै धर्ममा आफ्नै भूतलमा आफ्नै गन्तव्यमा हिँडेको व्यक्तिले आफ्नो अधिकार अनुसारको कर्म गर्ने व्यक्तिले परम त्यहाँ आफूभन्दा माथिल्ला तहमा गएका व्यक्तिहरूलाई नक्षिपेद खुट्टा तान्न हुँदैन, निन्दा गर्न हुँदैन। त्यसो हुनाले स्वयं धर्मे स्थित आफ्नै धर्ममा आफू कुन धर्मको अधिकारी छ, हजुर प्रवृत्ति मार्गका अधिकारी भइबक्सिन्छ। निवृत्ति मार्गको हजुरलाई ज्ञान भएको छैन, साधु सन्त महात्माको सेवा गरिबक्से छैन, धेरै समयसम्म सत्पुरुषहरूको सेवा गरिबक्सेको छैन, त्यसो हुनाले हजुरलाई त्यो ज्ञान भएको छैन। पण्डित मानी भइबक्सियो, वेदका पूर्वभागलाई मात्र अनुसन्धान गरिबक्सियो, वेदान्तमा हजुरले अवगान गरिबक्सिएन, अनि हजुरले यही संसारको स्वर्ग पर्यन्तको जो अमङ्गलमय पदार्थ छ त्यसैलाई, जसलाई ज्ञानी महात्माहरूले नरक जस्तै मानि बक्सिन्छ। एतेवै निरयास्तात स्थानस्य परमात्मन, अनि त्यसैमा आसक्त भएर त्यही काम गर्दै हुन्छ। हजुरले गर्नुहोस्, पछि कालान्तरमा हजुरको बुद्धि शुद्ध भएर हजुर पनि निवृत्तमा पथका पथिक भइबक्सिन्छ। हजुरको पनि गन्तव्य त्यही हो। त्यसो हुनाले के प्रवेशिकामा पढ्ने व्यक्तिले विद्यावारिधि गर्न लागेका व्यक्तिहरूलाई गोडा तानेर पछार्ने हो र? म पनि त्यहाँ जाने हो। त्यसो हुनाले वास्तवमा नीच प्रवृत्ति गर्न हुँदैन। दह्यमाना सुतीव्रेण नीचाः परयशोग्निना अशक्तास्तत्पदम गन्तुम ततो निन्दाम प्रकुर्वते। आफू त्यो बाटा हिँड्न सक्दैन र निन्दा गर्दछ, त्यो क्षुद्र व्यक्तिको स्वभाव हो। यो क्षुद्र स्वभाव हजुरमा देखियो। कर्म प्रवृत्तम च निवृत्तम अप्रितम वेदे विविच्यो भयलिंगमाश्रितम विरोधि तद्योग पदैक कर्तरि द्वयम तथा ब्रह्मणि कर्म नर्च्छति। भगवान शंकर किन प्रवृत्ति मार्गमा जानुहुन्न भन्ने शंका हुन्छ। त्यही बताइबक्सिन्छ। उभयलिंगम विविच्य प्रवृत्तिं च निवृत्तिं च उभयलिंगम विविच्य उभयलिंगम प्रवृत्तम निवृत्तम च कर्म ऋतम विविच्य वेदे आश्रितम विविच्य तथा द्वयम तत्कर्म योग पदैक कर्तरि विरोधी ब्रह्मणि कर्म नरिच्छति। अर्थात उभयलिंगम भनेको जो बन्ध र मोक्ष को कारण भएको प्रवृत्त र निवृत्त जो कर्म हो। प्रवृत्तिं च निवृत्तं च द्विविधम कर्म वैदिकम आवर्तेत प्रवृत्तेन निवृत्तेना स्नुते मृतम सप्तम स्कन्धमा बताएको छ। वेदमा बताएका कर्म दुई प्रकारका छन्, एउटा प्रवृत्ति कर्म, एउटा निवृत्ति कर्म। प्रवृत्ति कर्मले फेरि पनि जन्मन र मर्न पर्दछ, छिणे पुण्य मर्त्यलोकम विशन्ति भने। निवृत्तेन भनेको, निवृत्ति भनेको प्रपत्ति पथ, निवृत्ति भनेको भगवानलाई उपाय मान्नु, सर्वधर्मान परित्यज्य, बस। निवृत्ति भनेको त्यज धर्मम अधर्मम च त्यज सत्यानृते उभे सत्यानृते उभे त्यक्त्वा येन त्यजसि तत्यज, सबै परित्याग गर्ने।
कसरी त्याग गर्ने? त्यज धर्मम असंकल्पात् त्यजा धर्मम अहिंसया। अनि त्यज धर्मम असंकल्पात् त्यजा धर्मम अहिंसया बुद्धिम परम निश्चयात् भनेको छ। जे होस्, त्यस हुनाले त निवृत्ति उभयलिङ्ग भनेको दुई जो कर्म कस्तो छ, दुई प्रकारको छ। एउटा निवृत्ति कर्म, एउटा प्रवृत्ति कर्म। उभयलिङ्गम वैदिकम कर्म। वेदमा बताएको कर्म दुई प्रकारको छ, एउटा निवृत्ति कर्म, एउटा प्रवृत्ति कर्म। निवृत्ति मार्ग र प्रवृत्ति मार्ग। निवृत्ति मार्गले मोक्ष प्राप्त गरिन्छ। निवृत्ति मार्ग भनेको मैले गरेर केही पनि हुँदैन, बस प्रभु म मेरो सबै हजुरलाई अर्पण गरेँ, गर्ने गराउने हजुर भई बक्सिन्छ, यो निवृत्ति मार्ग हो। माने गहिरो ज्ञान हुँदा सय माने हरि स्वभोग सिद्ध्यर्थम सततम यतते स्वयं तदयत्न फलकृत्यानाम आत्मीयत भ्रमश्चित। निवृत्ति मार्ग भनेको भगवान श्रीमन्नारायणले यो मनुष्य शरीर दिएर, सद्गुरु दिएर, भागवतको माध्यमद्वारा सद्गुरु दिएर जो केही गराइ बक्सिँदैछ त्यो सबै भगवानले गराइ बक्सेको। मैले गर्ने भए त आजसम्म म संसारमै रहने थिएन। सुन, मैले गरेर केही पनि हुँदैन, गर्ने भगवानले हो। त्यस हुनाले यमेश उन्निनिसिति सत्कर्म कारयति। जसलाई भगवानले उद्धार गर्न चाहि बक्सिन्छ आफै नै भगवानले त्यसद्वारा सत्कर्म गराइ बक्सिन्छ। प्रेरक भगवान नै भई बक्सिन्छ। भगवानको संकल्प नहुने भने हामीले के गर्न सक्दछौँ र? हामी त बिल्कुल जडवत छौँ। यो सम्झेर भगवानको आज्ञा अनुसार भगवानले शास्त्रमा विधान गरेको इदम कुरु, यो गर भनेर विधान गरेको जो निवृत्ति मार्गका कर्तव्य हुन् तिनीहरूलाई फलको आशा नगरिकन कर्तव्य बुद्धिले गर्ने उपाय भगवानलाई मान्ने यो निवृत्ति मार्ग हो। प्रवृत्ति मार्गमा मैले गर्दछु, ईश्वरोहम अहम भोगी सिद्धोहम बलवान सुखी यक्षे मोदिष्य, मैले यज्ञ गर्छु, खुसी हुन्छु, स्वर्ग जान्छु, मैले गरे हुन्छ, यो जो हो अहंकार मिश्रित जो कर्म हुन्छ त्यो प्रवृत्ति मार्गको जो स्वर्ग आदि लोकमा गएर फेरि यहाँ झर्ने हो। त्यस हुनाले त उभयलिङ्गम दुई फल भएको, मोक्ष दिने र बन्धन दिने। प्रवृत्त मार्गले बन्धन दिन्छ, स्वर्ग आदि लोकको सुनको साङ्ला, नरक दिन्छ फलामको साङ्ला, बन्धनमै रहन्छ। नरक गए पनि बन्धन, स्वर्ग गए पनि बस नजरबन्दी हुन्छ, सुनको साङ्लोमा बाँधिन्छ। तर निवृत्ति मार्ग भनेको भगवान श्रीमन्नारायणलाई रक्षतु मावा रक्षकान्तर शून्यम, हे नारायण हजुरले रक्षा गरे गरी बक्स्योस्, मैले अरू कसैलाई जानेको छैन, यो निवृत्ति मार्ग। बस पाले पुण्य मारे पाप हजुर नै मेरा उपाय भई बक्सिन्छ, यो निवृत्ति मार्ग। त्यस हुनाले त उभयलिङ्गम दुई लिङ्ग भएको जो प्रवृत्तम छ निवृत्तम छ। प्रवृत्ति मार्ग र निवृत्ति मार्ग जो कर्म हो यो सत्य हो, शास्त्रले बताएको छ, दुईटै बताएको छ, वेदमा बताएको छ। यसैलाई माने के अरे एते श्रुतिते नृपवेद गीते त्वया विपृष्टे सनातने छ। यी दुईटै बाटा सत्य हुन्, तर एउटाबाट आउन र जान पर्दछ, एउटामा गएपछि आउन पर्दैन। त्यस हुनाले यी दुईटै के हुन् त? रितम सत्य नै हो, जो वेदे आश्रितम, वेदमा विहित छ, वेदले प्रतिपादन गरेको छ। वेदे विविच्य, वेदमा रहेको, वेदले विविच्य भनेको विवेकद्वारा प्रतिपादन गरेको छ। तथा त्यस्तो भएर पनि द्वयम तत्, यी दुवै प्रवृत्ति र निवृत्ति कर्म जो छ योग पदैक कर्तरी, एउटै कर्तामा यी दुईटै प्रवृत्त र निवृत्त एउटै कर्तामा यी विरुद्ध हुन्छन्। एउटै व्यक्ति एकसाथ पश्चिम र पूर्व जान सक्दैन। त्यस हुनाले एउटै व्यक्तिमा दुईटा विरुद्ध हो। यो ब्रह्मणी नरछति, ब्रह्मणी
ब्रह्मज्ञानीमा यो दुई प्रकारको कर्म, ब्रह्मणी कर्म नर्छति नरिच्छति। यो ब्रह्मज्ञानी व्यक्तिलाई, ब्रह्मज्ञानले युक्त भएका व्यक्तिमा यी दुईटै प्रवृत्ति कर्म र निवृत्ति कर्म एकसाथ दुईटै अनुष्ठान हुँदैन। निवृत्ति मार्गमा रहेका व्यक्तिले प्रवृत्ति मार्गको कर्म गर्नै सक्दैन। प्रवृत्ति मार्गमा रहेका व्यक्तिले एउटालाई त छोड्न पर्छ। दुईटा डुङ्गामा गोडा राख्ने होइन, एउटा डुङ्गामा गोडा राख्ने हो। कता जाने हो? त्यसो हुनाले ज्ञान योगको साधन निवृत्ति कर्म नै हो। प्रवृत्ति कर्म ज्ञान योगको साधन होइन। त्यस हुनाले ज्ञानीमा श्रेष्ठ भइबसेका भगवान शंकरद्वारा अनुष्ठीय जो कर्म हो निवृत्ति कर्म हो। त्यस्ता निवृत्ति कर्ममा अनुष्ठान गर्ने भएका भगवान शंकरको हजुरले भित्री कुरा जानी बक्सिएन र हजुरले निन्दा गरी बक्सियो। त्यस हुनाले मावह पदभ्यः पितरस्मदास्थिताः, ममा छोड्नु भएन, नमा छोड्नु भएन, 22 श्लोक भन्नु र त्यसपछि विश्राम गर्नु। मावह पदभ्यः पितरस्मदास्थिता या यज्ञशालासु न धूमवर्त्मभिः तदन्न तृप्तैरसुभृद्भिरीडिता अव्यक्तलिंगा अवधूत सेविताः। पितः अस्मदास्थिताः पदभ्यः वह मा, यहाँ धूमवर्त्मभिः, यहाँ पदभ्यः धूमवर्त्मभिः तदन्न तृप्तैः असुभृद्भिः यज्ञशालासु ईडिताः अव्यक्तलिंगाः अवधूत सेविताः मावह। पितः, हे पिताश्री, अस्मदास्थिता हामीहरूले अनुष्ठान गरिएका, हामीहरूले स्वीकार गरिएका, हामीहरूले ग्रहण गरिएका पदभ्यः हजुरले भन्नु होला, हजुरले सोच्नु होला कि अस्मदास्थिता हामीहरूले प्राप्त गरिएका, हामीमा रहेका, हामीहरूले स्वीकार गरिएका जो पदभ्यः मान प्रतिष्ठा अणिमादि गरेका सिद्धिहरू बहमा तिमीहरूमा छैनन्। त्यसो हुनाले तिमीहरूमा शिवजीमा ती सिद्धि छैनन् भनिबक्सेला। यहाँ जो हजुरका यहाँ बह पदभ्य जो हजुरहरूका स्वर्गादि स्थानहरू हुन्, जो धूमवर्त्मभिः धूम मार्गका अधिकारीहरूद्वारा शुक्ल कृष्ण गति हेते जगत शाश्वते मते अनुसार कृष्ण गति, त्यसलाई धूम गति भनिन्छ। धूम मार्गका अधिकारीहरूद्वारा तदन्न तृप्तहि, त्यही अन्नले पेट भरिएका, अर्थात यज्ञान्नद्वारा पेट भरेका, अशुभृद्भिः यज्ञान्नद्वारा शरीर पुष्ट गरेका जनहरूद्वारा यज्ञशालासु ईडिताः, यज्ञशालामा मात्रै प्रशंसित भएका, यस्ता हजुरहरू अव्यक्त लिंगाः, जसको जो वास्तवमा बने आफ्नो मान प्रतिष्ठा बाहिर नदेखाएर
बाहिर दिखावा नगराएर भित्र ज्ञानले युक्त भएका, जो अवधूत, जसमा संसारको धर्मदेखि रहित भएका, जन्म जरा मरण आदि सांसारिक धर्मले रहित भएका त्यस्ता महात्माहरूद्वारा स्वीकार गरिएको जो महात्माहरूको सिद्धि हो, त्यसमा र हजुरको सिद्धिमा धेरै अन्तर हुन्छ। त्यस हुनाले हजुरको जुन प्रवृत्ति धर्ममा रुचि छ, जो तुच्छ सिद्धिहरू प्राप्त गर्नलाई हजुरले यी हामीले गरेर यस्तो यस्तो सिद्धि प्राप्त गरेका छौं भनी बक्सिन्छ, त्यसमा अवधूतहरूको त्यसमा रुचि हुँदैन। त्यस हुनाले वास्तवमा यो अल्प अस्थिर फलमा रुचि नभएर सच्चा त्यागीहरू त परम आनन्दमय भगवान प्राप्त गर्ने त्यस्तो निवृत्ति मार्गमा अभिरुचि राख्ने यस्ता निवृत्ति पथका पथिकमा र प्रवृत्ति पथका पथिक हजुरमा धेरै अन्तर हुन्छ। यो हजुरले नजानेर निवृत्ति पथका पथिक जो भगवान शंकरको निन्दा गरिबक्सियो, यस्ता हजुरले निन्दा गर्ने हजुरदेखि सम्बद्ध भएको यस शरीरले मलाई केही प्रयोजन छैन। त्यसो हुनाले किनभने हजुरको शरीरका सम्बन्धले कुनै बेलामा भगवान शंकरले दाक्षिणी भनेर भनिबक्सेला, त्यसो हुनाले यो शरीरलाई त्याग्नु नै मलाई उत्तम हो भनेर अगाडि भनिबक्सिन्छ। नैतेन देहेन हरे कृतागस देहोद्भवेनालमलं कुजन्मना व्रीडा ममाभूत कुजन प्रसंगतस्तज्जन्म धिक्यो महताम अवध्यकृत। महापुरुषको नजरमा निन्दनीय जन्म व्यर्थ हो। हे प्रभु, हजुरले हरे कृतागसः हरे कृतागस देहोद्भवेन कुजन्मना एतेन देहेन न नैतेन देहेन एतेन देहेन न अलम अलम कुजन प्रसंगतः व्रीडा ममाभूत मम व्रीडाभूत कुजन प्रसंगतः मम व्रीडाभूत यह महताम अवध्यकृत तत् जन्म धिक। हरे कृतागसा, भगवान शिवमा निन्दा गर्ने भएका, भगवान शिवमा निन्दा गरिबक्सिने भएका हजुरसँग हरे कृतागसः देहोद्भवेन भगवान शंकरको निन्दा गर्ने भएका, भगवान शंकर प्रति अपराध भाव भएका, अपराध गर्ने भएका यस्तो देहोद्भवेन हजुरको शरीरदेखि जन्मेको, हजुरको शरीरदेखि जन्मन निमित्त परेको कुजन्मना अत्यन्त निन्दनीय जन्म भएको यो मेरो शरीर जो छ। किनभने अरूका दृष्टिले भागवतहरूले शैव सज्जन महानुभावहरूले यी त्यही शिवनिन्दक दक्ष प्रजापतिकी छोरी हुन् भनेर नराम्रो उपमा दिन्छन्। यस्तो जो कुत्सित निन्दनीय जन्म हो, यस्तो निन्दनीय जन्म भएको यो जो शरीर छ, एतेन देहेन न मलाई कुनै प्रयोजन छैन। यो शरीरको कुनै अर्थ भएन। यो शरीर जति धारण गर्यो त्यति मन जली राख्दछ। बार बार पटक पटक मरेको अनुभव हुन्छ। त बार बार मर्न भन्दा अलम अलम यो चाहिएन मलाई। किनभने कुजन प्रसंगतः हजुर जस्ता दुर्जनका सम्बन्धले, हजुर पिता हुनुहुन्छ भने यो सम्बन्धले व्रीडा ममाभूत मलाई बार बार लज्जा भइराख्दछ। किनभने यह महताम अवध्यकृत हजुर महान पुरुष भगवान शंकरमा
अवध्यकृत दोष गर्ने वाला, उहाँको निन्दा गर्ने वाला, उहाँको अप्रिय कर्ता हजुर भइबक्सिन्छ। यस्ता हजुरसँग जन्मेको तज्जन्म हजुर सम्बन्धी यो जन्म जो हो, हजुरका शरीरले जन्मेको यो शरीर धिक्कार छ। किनभने तज्जन्म धिक, यो महताम अवध्यकृत, दुईटा अर्थ हुन्छ। महताम अवध्यकृत महापुरुषका दृष्टिमा निन्दनीय जन्म व्यर्थ हो। त्यस हुनाले महापुरुषका नजरमा गिरेर रहन हुँदैन भनेर 22 अध्यायमा विश्राम गरौं। अगाडि विश्रक्ष एतत् कुणपम त्वदङ्गजम, हजुरको शरीरबाट जन्मेको यो दुष्ट, यो तुच्छ शरीरलाई मैले त्याग्नेछु भनेर त्यो संकल्प गरेर अनि भोलि उहाँले शरीर त्यागेको कथा आउँछ योगाग्निद्वारा शरीर त्यागेको, त्यो कथा भोलि भन्नुला। आज यही राखौं। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण।